सम्माननीय सभामुख महोदय, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयसँग सम्बन्धित आर्थिक वर्ष 77-78 को वार्षिक कार्यक्रम र बजेटका विषयमा केन्द्रित भई 43 जना माननीय सदस्यहरूले छलफलमा भाग लिनुभई राख्नुभएका सुझावको लागि धन्यवाद तथा आभार व्यक्त गर्दै अब म माननीय सदस्यज्यूहरूले राख्नुभएका चासो, सरोकार र जिज्ञासाका मूलभूत विषयहरू समेटेर बुदागत रूपमा स्पष्ट पार्न चाहन्छु। नेपालको संविधानमा शिक्षा मौलिक हकको रूपमा रहेको र राज्यका निर्देशक सिद्धान्त र नीतिमा पनि शिक्षालाई नागरिकको आधारभूत आवश्यकताको रूपमा स्वीकार गरिएको छ। उक्त व्यवस्थाबाट सबै नागरिकलाई शिक्षाको अवसर प्रदान गर्नु राज्यको दायित्व रहेको छ। यसैगरी संविधानले विज्ञान तथा प्रविधिलाई देशको विकाससँग आबद्ध गर्दै वैज्ञानिक अध्ययन, अनुसन्धान एवं प्रविधिको आविष्कार, उन्नयन र विकासका लागि लगानी अभिवृद्धि गर्ने तथा वैज्ञानिक, प्राविधिक, बौद्धिक र विशिष्ट प्रतिभाहरूको संरक्षण गर्न निर्देश गरेको छ। कोभिड-19 महामारीको प्रभाव कम पार्न नेपाल सरकारले चैत्र 11 गतेदेखि बन्दाबन्दीको नीति अवलम्बन गरेको सर्वविदितै छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले विपदमा बनाउनुपर्ने दृष्टिकोण निर्माण गर्न, शिक्षामा हुने सम्भावित क्षतिको प्रक्षेपण गर्दै क्षति न्यूनीकरण गर्ने उपायको बारेमा अध्ययन गर्न, तत्कालीन, मध्यकालीन र दीर्घकालीन नीति र कार्यक्रम प्रारूप तयार गर्न र वैज्ञानिक जगत, प्रविधि र नवप्रवर्तनकर्ताहरूको भूमिका मुखरित गर्न चैत्र 15 गते मन्त्रीस्तरीय निर्णयबाट उच्चस्तरीय समिति र त्यस अन्तर्गत 6 वटा उपसमिति गठन गरेको थियो। यस समितिको अध्ययन विगत झन्डै 70 दिनको देशभित्रको परिस्थितिको निरन्तर विश्लेषण र अन्तर्राष्ट्रिय अभ्यासलाई समेत दृष्टिगत गरेर गत हप्ता शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले सिकाइ निरन्तरता सम्बन्धी निर्देशिका जारी गरिसकेको यस सम्मानित सदनलाई अवगत गराउन चाहन्छु। कोभिड-19 को महामारीले हाम्रो परम्परागत शिक्षाको सीमिततालाई उजागर गरिदिएको छ। अर्कातिर यसले शिक्षा क्षेत्रमा केही अवसर पनि सिर्जना गरेको छ। हामीले औपचारिक शिक्षा, किताबी शिक्षा, गुरु ज्ञानलाई चेलामा हस्तान्तरण गर्ने शिक्षाको विकास गऱ्यौँ। यसले व्यक्तिलाई यान्त्रिक बनाउनेतर्फ अग्रसर गरायो। अहिलेको महामारीको सन्दर्भमा मूलतः शिक्षा पद्धतिमा 3 विषयमा रूपान्तरणको अवसर प्राप्त भएको मलाई लागेको छ। पहिलो, विद्यार्थीमा स्व अध्ययन, मनन र बुझाइको प्रक्रियाबाट शिक्षा लिने बानी बसाल्ने अवसर प्राप्त भएको छ। स्व सिकाइमा केन्द्रित हुँदा शिक्षक, विज्ञ, पुस्तक, इन्टरनेट, मिडिया आदिको प्रयोग गर्न पनि यसले सिकाएको छ। घर परिवारलाई नै लघु विद्यालय बनाउन प्रेरित गरेको छ। दोस्रो, प्रत्यक्ष आम्ने सामने भएर शिक्षा आर्जन गर्ने प्रणालीको विकल्प र परिपूरकको रूपमा वैकल्पिक शिक्षा पद्धतिलाई स्वीकार गर्न बाध्य बनाएकोले अब खुला तथा दूर शिक्षा, वैकल्पिक शिक्षा, अनौपचारिक शिक्षाको विकासमा तीव्रता ल्याउन हामीलाई प्रेरित गरेको छ। तेस्रो विषय, शिक्षाको प्रविधिमा आधारित औद्योगिक क्रान्तिका बीच आर्टिफिसियल इन्टेलिजेन्स युगमा सूचना तथा सञ्चार प्रविधिलाई अधिकतम अङ्गीकार नगरी नहुने पाठ सिकाएको छ। शिक्षामा आइसिटीको अधिकतम प्रयोग गर्ने अवसर सिर्जना गरिदिएको छ। समग्रमा भन्दा ज्ञान हस्तान्तरणमा केन्द्रित विद्यमान शिक्षा प्रणालीमा रूपान्तरण गरी ज्ञान हस्तान्तरणका साथै ज्ञान निर्माणमा केन्द्रित शिक्षा प्रणाली विकास गर्ने अवसर हामीलाई प्राप्त भएको छ। उल्लेखित शिक्षालाई ध्यान दिँदै लामो समयसम्म पढाइ अवरुद्ध भएको कारणबाट पुग्न जाने शैक्षिक क्षतिलाई न्यूनीकरण गर्नु अपरिहार्य रहेको सन्दर्भमा विद्यालय जाने उमेरका बालबालिकाको सिकाइ निरन्तर सुनिश्चित गर्न शिक्षा विज्ञान प्रविधि मन्त्रालयबाट वैकल्पिक प्रणालीबाट विद्यार्थीको सिकाइ सहजीकरण निर्देशिका 2077 जारी गरिएको छ। प्रविधिमा विद्यार्थीको पहुँचलाई ध्यानमा राखी परिवेश अनुकूल हुने गरी विभिन्न प्रकृतिका सिकाइ निरन्तरताका कार्यक्रमहरू यस निर्देशिकामा समेटिएका छन्। कम सुविधा प्राप्त वर्ग र फरक क्षमता भएका विद्यार्थीलाई समेत सम्बोधन गर्ने गरी रेडियो, टेलिभिजन, अनलाइन सिकाइका लागि तयार भएका छापा सामग्री प्रयोग गरी स्वाध्ययनका माध्यमबाट सिकाइको निरन्तरता सुनिश्चित गर्ने गरी होम स्कुलिङको व्यवस्थाको लागि आवश्यकताकारी समन्वय, जिम्मेवारी किटान एवं बजेट व्यवस्थापन कार्य भइरहेको छ। तिनै तहका सरकारलाई सहजीकरणका लागि मन्त्रालयबाट जारी निर्देशिकालाई यही 77 साल आषाढ 1 गतेबाट कार्यान्वयन गर्न सङ्घ, प्रदेश र स्थानीय तहका सम्बद्ध सबै निकायहरू तथा सरकारवाला सबैलाई अनुरोध गरेको बेहोरा
सम्माननीय सभामुख महोदय मार्फत माननीय सदस्यज्यूहरूलाई जानकारी गराउन चाहन्छु। यस निर्देशिकालाई माननीयज्यूहरूले पनि आफ्नो जिल्ला निर्वाचन क्षेत्र अन्तर्गतका स्थानीय निकाय र प्रदेश सरकारसँग संवेदन गर्दै छापा रेडियो, एफएम, टिभी, केबल र अनलाइन मध्ये विद्यार्थीलाई सुलभ कुनै पनि विधिबाट उनीहरूलाई सिकाइ निरन्तरता सुनिश्चित गर्न भूमिका खेलिदिनु हुन विनम्र अनुरोध गर्दछु। माननीय सदस्यज्यूहरू, महामारीका कारण अवरुद्ध भएको कक्षा 10, 11 र 12 तथा विश्वविद्यालयका विभिन्न परीक्षा र सिटिबिटीका परीक्षाका सम्बन्धमा भएका अन्योलतालाई सरकारले तत्काल स्पष्ट पार्नेछ। विद्यालय तह, स्नातक तह, स्नातकोत्तर तह लगायत सबै तहका अन्तिम वर्ष वा अन्तिम सेमेस्टरका परीक्षाहरू केही समय कुरेर भए पनि उपयुक्त समयमा सञ्चालन गर्ने, हाल पहिलो सेमेस्टर पढाइसकेकालाई परीक्षा नलिकन पनि अर्को सेमेस्टरमा लगी पढाइ सुरु गर्ने र परीक्षाको सन्दर्भमा उपयुक्त समयमा परीक्षा लिने, शैक्षिक सत्र क्षति हुन नदिनेतर्फ अन्तिम गृह कार्य भइरहेकोले मान्यज्यूहरूको भावनालाई यसले सम्बोधन गर्नेछ। परीक्षा सम्बन्धमा विद्यार्थी तथा अभिभावक रहेको अन्यलतालाई अब धेरै दिन रहने छैन भन्ने विश्वास दिलाउन चाहन्छु। शिक्षा क्षेत्रमा बजेट घटेको छ भन्ने कुरा राख्नु भएको छ। महामारीको विषम परिस्थिति तथा सिङ्गो बजेट आकार घटेको बेला पनि शिक्षा क्षेत्रमा केही मात्रामा भए पनि बजेट वृद्धि भएको छ। यसलाई हामी सबैले सकारात्मक लिँदै आगामी दिनमा बजेट अझै वृद्धि गर्न पहल गर्नुपर्छ। हाम्रो संविधानले विद्यालय शिक्षा स्थानीय तहमा रहने व्यवस्था गरेको छ। यस आर्थिक वर्षको बजेटको कार्यान्वयन गर्ने पक्षमा पनि झन्डै 60% भन्दा धेरै बजेट प्रदेश र स्थानीय तहमा रहेकोमा यो वर्ष उक्त बजेट बढेर 67% हाराहारीमा पुगेको म यहाँ उल्लेख गर्न चाहन्छु। प्राविधिक तथा व्यावसायिक शिक्षाको व्यापक विस्तार गरिएको छ। विगत 1 दशकमा जति संस्था स्थापना भए पछिल्लो 2 वर्षमा त्यसभन्दा बढी सरकारी संस्थाहरू विस्तार भएका छन्। वैकल्पिक तथा खुला शिक्षाको विकास भइरहेको छ। योगमाया आयुर्वेद विश्वविद्यालय, मदन भण्डारी विज्ञान तथा प्रविधि विश्वविद्यालय, प्राद्योगिक विश्वविद्यालय जस्ता विशिष्टीकृत विश्वविद्यालयहरू स्थापनाका क्रममा रहेका छन्। जडीबुटी, पर्यटन, चिकित्सा, बुद्धिज्म लगायतका विषयहरूमा नेपाललाई शैक्षिक हब बनाउने गरी कार्यक्रम प्रारम्भ भएको छ। शिक्षालाई कामको संसारसँग जोड्दै पढाइसँगै काम भन्ने मान्यताका साथ कार्यक्रम प्रारम्भ गरिएको छ। चालु आर्थिक वर्षमा 4% भएको प्राविधिक शिक्षाको विद्यालय स्तरीय बजेट आउने वर्ष 6% पुगेको छ। उच्च शिक्षाको लागि विनियोजित 17 अरब रकम मध्ये 30% बजेट प्राविधिक उच्च शिक्षामा विनियोजन गरिएको छ। विद्यालय शिक्षादेखि उच्च शिक्षा र प्राविधिक तालिम गरी प्राविधिक शिक्षाका लागि मात्र करिब 17 अरब विनियोजन भएको छ। विद्यालय शिक्षामा बालबालिकालाई ल्याउने, टिकाउने र सिकाउने अभियान अन्तर्गत सबै स्थानीय तहका सार्वजनिक विद्यालयमा कक्षा 5 सम्म अध्ययनरत बालबालिकाको दिवा खाजाको व्यवस्था, लक्षित वर्गको पहुँच सुनिश्चित हुने छात्रवृत्ति कार्यक्रम सञ्चालन, छात्राहरूलाई निःशुल्क सेनिटरी प्याडको व्यवस्था, निःशुल्क पाठ्यपुस्तकको उपलब्धता लगायतको प्रबन्धका लागि पर्याप्त बजेट व्यवस्था गरिएको छ। माननीय सदस्यज्यूहरूले छात्रवृत्तिको लागि बजेट कम भएको भन्ने चासो व्यक्त गर्नुभएको सम्बन्धमा तोकिएको लक्षित वर्गका सबै बालबालिकालाई स्वीकृत नर्म्स अनुसार पुग्ने गरी व्यवस्थापन गरिएको छ। सार्वजनिक विद्यालयको शिक्षक दरबन्दी मिलान तथा पुनः वितरण गर्न नेपाल सरकार मन्त्री परिषदबाट निर्णय भई कार्यान्वयनमा लगिसकिएको छ। शिक्षक दरबन्दी अभाव भएको भन्ने मान्य सचिवहरूले उठाउनु भएको विषयमा म सहमत छु। तत्कालका लागि नपुग शिक्षकको अभावलाई पुरा गर्ने उद्देश्य साथ शिक्षण सिकाइ अनुदान तथा शिक्षण स्वयंसेवक परिचालन गर्ने कार्यक्रम प्रस्ताव गरिएको हो। विश्वविद्यालयको अध्ययनमा उत्कृष्ट नतिजा हासिल गरेका व्यक्तिहरूलाई नै स्वयंसेवकका रूपमा खटाउने गरी कार्यविधि बनिसकेकाले पार्टीको कार्यकर्ता भर्ती गर्न खोजिएको हो कि भनेर आशंका गर्नुपर्ने स्थिति छैन। हामीले कोभिडको कारणले सार्वजनिक आह्वान गरेर गरिसकेको स्वयंसेवकहरूको सन्दर्भमा एउटा धेरै ठुलो रुचिसहित चाहिँ उहाँहरूले फर्महरू भर्नुभएको थियो। यो कार्यक्रमले चिनौँ आफ्नै माटो बनाऊ आफ्नै देश भन्ने मर्मका साथ युवाहरूलाई राष्ट्र निर्माणमा प्रेरित परिचालन गर्न मद्दत पुर्याउने कुरा सम्माननीय सभामुख महोदय मार्फत माननीय सदस्यज्यूहरूलाई जानकारी गराउन चाहन्छु। भौगोलिक अवस्था, जनसाङ्ख्यिक बनावट, भौतिक पूर्वाधार व्यवस्था लगायतका आधारमा विद्यालय तथा शिक्षण संस्थाहरूको नक्साङ्कन गरी दुर्गम तथा विकट हिमाली क्षेत्रमा विद्यालयहरू मर्ज गरी
आवासीय सुविधासहितका विद्यालय सञ्चालन र घना बस्ती भएका सहरी क्षेत्र र तराईमा विद्यालय एकीकरण र समायोजन गरी व्यवस्थित ठुला विद्यालय सञ्चालनमा ल्याउन आवश्यक बजेट व्यवस्था गरिएको छ। विद्यालयको सुपरिवेक्षण र शिक्षकलाई पेशागत प्राविधिक सहायताका लागि संयन्त्र विकास र पहिचान गर्न स्थानीय तहमा थप कार्यक्रम र बजेटको व्यवस्था गरिएको विषय पनि सम्माननीय सभामुख महोदय मार्फत माननीय सदस्यज्यूहरूलाई अनुरोध गर्न चाहन्छु। प्राविधिक र व्यावसायिक शिक्षा एवं तालिम प्रदायक संस्थाहरूको सुदृढीकरण गर्दै समावेशी एवं समतामूलक पहुँच अभिवृद्धि गरी गुणस्तरीय प्राविधिक शिक्षा व्यावसायिक तालिम प्रदान गर्न प्राविधिक तथा व्यावसायिक शिक्षा एवं तालिम, छोटो अवधिको तालिम, कार्यमा आधारित तालिम, लामो अवधिको तालिम र सिप परीक्षणको व्यवस्था गरिएको छ। यस कार्यक्रमबाट वैदेशिक रोजगारबाट फर्केका युवामा उद्यमशीलता तथा सक्षमताको विकास भई रोजगारी र स्वरोजगारीमा पहुँच पुग्ने अपेक्षा गरिएको छ। औपचारिक तथा अनौपचारिक शिक्षा र साधारण तथा प्राविधिक शिक्षाको समकक्षता निर्धारण र तिनीहरूबीच पारगम्यता र गतिशीलता सुनिश्चित गर्न राष्ट्रिय योग्यता प्रारूपको अवधारणा स्वीकृत भएको छ। यसको कार्यान्वयनको लागि कानुनी र संरचनात्मक प्रबन्ध मिलाउन मन्त्रालयले थप कार्य गर्नेछ। विश्वविद्यालयमा रहेका अनुसन्धान केन्द्रहरूलाई सुदृढ गरी ज्ञान केन्द्रको रूपमा विकास गर्ने गरी कार्यक्रम र बजेट व्यवस्था भएको विषय समेत अनुरोध गर्न चाहन्छु। साथै कोभिड-19 को बीच उच्च शिक्षाको हकमा विश्वविद्यालय अनुदान आयोग मार्फत शिक्षण सिकाइ वातावरण सिर्जना गर्न आवश्यक बजेट व्यवस्था गरिएको बेहोरा सम्माननीय सभामुख मार्फत माननीय सदस्यज्यूहरूलाई जानकारी गराउन चाहन्छु। आर्थिक वर्ष 76-77 देखि सुरु गरिएको राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमलाई व्यवस्थित ढङ्गले सञ्चालन गरी नतिजामुखी बनाउन राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम कार्यान्वयन कार्यविधि 2076 जारी भइसकेको छ। स्वीकृत कार्यविधिको प्रावधान अनुसार सार्वजनिक सूचना प्रकाशित गरी इच्छुक सार्वजनिक शैक्षिक संस्थाबाट परियोजना प्रस्ताव लिई स्थानीय तहको सिफारिस समेतका आधारमा छनौट भएका सार्वजनिक शैक्षिक संस्थाहरूमा कार्यक्रम कार्यान्वयन गरिनेछ। यस कार्यक्रमबाट कक्षा कोठा निर्माण, प्राविधिक शिक्षाको व्यवस्था, शिक्षक तालिम, विज्ञान प्रयोगशाला, वैकल्पिक विधिबाट शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गर्न सूचना प्रविधि ल्याब, खेल मैदान र खेल सामग्रीको व्यवस्था लगायतका शैक्षिक पूर्वाधार र गुणस्तर अभिवृद्धि कार्यक्रम सञ्चालन गरी सार्वजनिक विद्यालय सबलीकरणको उद्देश्य पूरा गर्नमा मद्दत पुग्ने विश्वास लिएको छु। यस कार्यक्रमलाई सार्वजनिक विद्यालय सबलीकरण दशकको एक अङ्गको रूपमा पनि बुझ्न म सम्माननीय सभामुख महोदय मार्फत मान्यज्यूहरूलाई आग्रह गर्दछु। राजर्षिजनक र योगमाया आयुर्वेद विश्वविद्यालयको लागि प्रस्तावित बजेट नपुग भएको भन्ने सम्बन्धमा आगामी वर्ष सञ्चालन गर्न सकिने क्रियाको लागि आवश्यक बजेट विनियोजन गरिएको छ। त्रिभुवन विश्वविद्यालय अन्तर्गत क्याम्पसहरूमा आंशिक रूपले प्राध्यापन गरिरहेका आंशिक शिक्षकहरूले अध्यापन गरेको समयको आधारमा पारिश्रमिक पाउने गरेकोमा हाल कोभिड-19 को सङ्क्रमणका कारण पठन पाठन अवरुद्ध भई यस्तो सुविधा उपलब्ध गराउन कठिनाई भएको, तर अनलाइन कक्षामा संलग्न रहने आंशिक शिक्षकको हकमा पारिश्रमिक भुक्तानीका सम्बन्धमा कठिनाई नहुने र अन्यको हकमा विश्वविद्यालयबाट यथोचित सम्बोधन गर्ने सम्बन्धमा छलफल तथा परामर्श भइरहेको बेहोरा म अनुरोध गर्न चाहन्छु, जानकारी गराउन चाहन्छु। सम्माननीय सभामुख महोदय, माननीय सदस्यज्यूहरूले शिक्षाको सन्दर्भमा यो वर्षको प्रस्तावित बजेटको सन्दर्भमा छलफल गरिरहँदाखेरि कतिपय परिवर्तनका जो अपेक्षा गरिएका छन् त्यो ढङ्गले अगाडि बढ्न सकेन कि भन्नुभएको सन्दर्भमा पनि ध्यान आकृष्ट भएको छ। शिक्षा क्षेत्रमा आमूल परिवर्तनको दिशामा मन्त्रालयले कार्य गरिरहेको छ। नेपालको इतिहासमा पहिलोपटक राष्ट्रिय शिक्षा नीति 2076 बनेको छ। इतिहासमा यो पहिलोचोटि एकीकृत र व्यवस्थित ढङ्गले शिक्षा नीति बनेको छ। शिक्षा ऐन 2028 परिवर्तन गरी नयाँ ऐन ल्याउनको लागि 3वटा विधेयकहरू तयारी भएको छ। यो छिटै संसदमा पेश गर्ने जानकारी गराउँछु। राष्ट्रिय योग्यता प्रारूपको अवधारणाबारे मैले अघि चर्चा गरिसकेको छु। दिगो विकास लक्ष्य नम्बर 4 को राष्ट्रिय ढाँचा स्वीकृत भई कार्यान्वयन ल्याइएको छ। राष्ट्रिय पाठ्यक्रम प्रारूप जारी गरी सो बमोजिम
संविधान, सङ्घीयता र गणतन्त्रको मर्मबोझम सक्षम, उद्यमी, राष्ट्रहितप्रति समर्पित, सभ्य, सुसंस्कृत नागरिक तयार गर्ने गरी पाठ्यक्रमहरू धमाधम परिवर्तन भइरहेका छन्। नयाँ संविधान अनुसार यसमा मिल्ने गरी 2076-80 सम्म सबै पुस्तकहरू परिवर्तन गरिनेछन्। यसपटक 6, 7, 8 का रङ्गीन पुस्तकहरू बनिसके। यसअघि 1 देखि 5 सम्मको हामीले तयारी गरिसकेका छौँ। 124वटा नयाँ पाठ्य पुस्तकहरू निर्माण भएको छ। जनशक्ति प्रक्षेपणको प्रक्रिया सुरु गरिएको छ। शिक्षालाई कामसँग र जीवनसँग जोड्ने जीवनोपयोगी शिक्षा तथा प्राविधिक शिक्षामा जोड दिएको छ। विक्रम सम्वत 85 सम्ममा सबैलाई आधारभूत शिक्षा अनिवार्य गरिसकिनेछ। त्यसबेलासम्ममा 8 कक्षा पास नगरेको व्यक्ति कोही पनि रहने छैन भन्ने परिकल्पना यही सदनले गरेको छ। सार्वजनिक विद्यालय सबलीकरण दशक घोषणा गरी सबैको लागि उच्च गुणस्तरको शिक्षा सार्वजनिक विद्यालयमा नै उपलब्ध गराउने गरी अभियान सञ्चालनमा आउनेछ। विद्यालयको भौतिक, शैक्षिक र प्रविधिजन्य पूर्वाधार विकास तीव्र गतिमा भएको छ। अस्थायी शिक्षकको समस्या हल गरिसकिएको छ। शिक्षक छनौट प्रक्रियालाई नियमित ढङ्गले अघि बढाइएको छ। आम शिक्षाकर्मीहरूमा परिवर्तनको लागि तत्परता र उत्प्रेरणा जागेको छ। राष्ट्रिय पुस्तकालयको DPR तयार भइसकेको छ। शिक्षामा हुने परिवर्तन एकै दिन वा हप्तामा हुन सक्दैन। यसको नतिजा देखिने केही समय लाग्छ। समाजवाद उन्मुख शिक्षाका हाम्रा प्रयासहरू समयक्रममा यसका परिणामहरू देखिँदै जाने मैले विश्वास लिएको छु। बाल विकास केन्द्रको बारेमा र त्यहाँ कार्यरत सहयोगी कार्यकर्ता र विद्यालय कर्मचारीको बारेमा मान्यज्यूहरूले गम्भीर ढङ्गले विषय राख्नु भएको छ। बाल विकास केन्द्रको स्थापना कालदेखि नै स्थानीय निकायको साझेदारीमा बाल विकास केन्द्रको सहयोगी कार्यकर्ताको पारिश्रमिक व्यवस्थापन गर्न सरकारको तर्फबाट सालबसाली अनुदान उपलब्ध गराउँदै आएको प्रसङ्ग उल्लेख गर्न चाहन्छु। बाल विकास केन्द्रका सहयोगी कार्यकर्ता र विद्यालय कर्मचारीलाई अन्य कर्मचारीले पाए सरह 75-76 देखि पोसाक भत्ताको समेत व्यवस्था गरिएको छ। यस्ता सहयोगी कार्यकर्ता र विद्यालय कर्मचारी अत्यन्त न्यून पारिश्रमिक सेवा गरिरहेको भन्ने विषयमा मन्त्रालय संवेदनशील छ। उहाँहरूको पारिश्रमिकको उचित व्यवस्थापनमा स्थानीय तहको भूमिका महत्त्वपूर्ण हुने हुँदा सबै तहका सरकारहरूको सहभागिता यो विषयलाई सम्बोधन गर्न मैले निरन्तर प्रयास जारी राख्ने कुरा सम्माननीय सभामुख महोदय मार्फत माननीय सदस्यज्यूहरूलाई जानकारी गराउन चाहन्छु। माननीय सदस्यज्यूहरू, बजेट वक्तव्यको 166 नम्बर बुँदामा समेटिएको विषय सन्दर्भमा माननीय सदस्यज्यूहरूले व्यक्त गर्नुभएको धारणा मैले गम्भीरतापूर्वक लिएछु। यस विषयमा माननीय अर्थमन्त्रीज्यूले पनि यस सदन समक्ष माध्यमिक तहसम्मको सार्वजनिक शिक्षा गुणस्तरको जिम्मा निजीलाई दिने आशा नरहेको स्पष्ट पारिसक्नु भएको छ। सामाजिक उत्तरदायित्व अन्तर्गत निजी लगानीका विद्यालयले पनि योगदान गर्नुपर्छ भन्ने विचार सही नै हो। हामी स्पष्ट छौँ। संविधान र नीति विपरीत निजी लगानीका विद्यालयलाई सार्वजनिक विद्यालयसँग जोडेर कुनै पनि जिम्मेवारी दिइने छैन। सामाजिक उत्तरदायित्व अन्तर्गत निजी लगानीका विद्यालयले गर्ने योगदानलाई एउटा कोषमा जम्मा गर्ने र कोषमा जम्मा भएको रकम आवश्यक प्रक्रिया पुरा गरी सार्वजनिक विद्यालयको भौतिक विकासमा खर्च गर्न सकिनेछ। यस सन्दर्भमा आउन सक्ने सकारात्मक विकल्पहरूमा छलफल गर्न मन्त्रालय तयार रहेको स्पष्ट पार्छु। अन्त्यमा संसदको चालु अधिवेशनको बजेट छलफलका क्रममा मान्यज्यूहरूबाट नेपालको बजेट निर्माण प्रक्रिया र समग्र शिक्षा, विज्ञान तथा प्रविधि क्षेत्रको विकासमा व्यक्त भएको चासो, प्रस्तुत भएका रचनात्मक सुझाव तथा प्रश्न पार्ने उद्देश्यका साथ राख्नुभएका जिज्ञासाले सरकार र मन्त्रालयलाई थप क्रियाशील बनाउन मद्दत पुग्ने विश्वास लिएको छु। खर्च कटौती प्रस्ताव गर्नुहुने मान्य सदस्यलाई प्रस्ताव फिर्ता लिई सहयोग गर्न अनुरोध गर्दछु। धन्यवाद। मान्य सदस्यहरू, उक्त जवाबका सम्बन्धमा स्पष्टीकरण माग गर्न चाहनुहुने मान्य सदस्यहरूको नाम प्राप्त हुन आएको छ। स्पष्टीकरण माग गर्न चाहनुहुने मान्य सदस्यहरूलाई 1 मिनटको समय निर्धारण गरेको छु। सर्वप्रथम मान्य श्री गगन कुमार थापालाई बोल्न समय दिन्छु। सम्माननीय सभामुख महोदय, शिक्षामा आमूल सुधारको मौकाबाट मान्य मन्त्रीजी चुक्नुभयो, दुःख व्यक्त गर्छु। बजेटको बारेमा वक्तव्य निकाल्नु पर्यो, सहानुभूति प्रकट गर्छु। ECD सहजकर्ता र विद्यालय कर्मचारीको न्यूनतम पारिश्रमिक अधिकार होइन। त्रिभुवन विश्वविद्यालयका आंशिक प्राध्यापक भोगको कारणले आत्मदाह गर्नु पर्यो भने जिम्मा लिनुहुन्छ।
सिकाइको निरन्तरताको निर्देशिका आयो तर बजेट खोइ। रेडियो टिभी नपुग्ने ठाउँमा के गर्नुहुन्छ र विद्यार्थीलाई बजेट बिना पढ्दै गर भन्दै गर्दा गरिब तथा विपन्न विद्यार्थीको जिम्मा शिक्षा मन्त्रालयले लिनु पर्दैन। विदेशबाट आयात हुने किताबमा कर किन? शिक्षक व्यवस्थापनको दिगो काम गर्न हालटाल, तर शिक्षण स्वयंसेवकमा तपाईँको यत्रो धेरै रुचि किन? स्थानीय तहको सिफारिस त भन्नुभयो, तर राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमको दफा 11 मैले पढेको छु, मन्त्रीजीले पढ्नुभएको छ कि छैन? यसै खारेज किन नगर्ने? चलिरहेको विश्वविद्यालयलाई मृत्युशय्यामा पुर्याएर मात्रै शान्तिको सास फेर्ने हो? सिकाइको सङ्कट हाम्रो सबभन्दा ठुलो सङ्कट हो। सिकाइको सङ्कटलाई सम्बोधन गर्नका निम्ति भाषण र नारा बाहेक तपाईँका ठोस कार्यक्रम र योजनाहरू के हुन् सोध्न चाहन्छु। धन्यवाद। माननीय श्री प्रेम सुवाललाई बोल्न समय दिन्छु। सम्मान्य सभामुख महोदय मार्फत शिक्षा मन्त्रीसँग जिज्ञासा राख्न चाहन्छु। सामुदायिक विद्यालयको पूर्वाधार सुधार गर्ने जिम्मा निजी विद्यालयलाई दिने प्रस्ताव के शिक्षा मन्त्रीको निजी क्षेत्र सामु आत्मसमर्पण हो के अब शिक्षा मन्त्रालय निजी विद्यालय सङ्घले सञ्चालन गर्ने हो? यो बुढा बजेटबाट हटाउनुपर्छ। यसबारे जनताको विरोध भएपछि मन्त्रीजीले आफ्नो सहमति नभएको वक्तव्य जारी गर्नुभयो। बजेटबारे चित्त नबुझे वक्तव्य दिएर कुर्सीमा ताँसिरहने होइन, राजीनामा दिनुपर्ने होइन र? अमेरिकी सैन्य गठबन्धनमा घिसारिने एमसिसी सम्झौताको खण्डन गरी पाठ्यक्रममा राख्नु पर्दैन? नेपालको राम्रो विश्वविद्यालय र विद्यालयहरू कुन कुन हुन्? शिक्षा मन्त्रीको कमजोरी भए शिक्षक निष्क्रिय हुने, त्यसपछि विद्यार्थी अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा जान नसक्ने बारे मन्त्रीजीलाई कसरी थाहा भएन? के शिक्षा मन्त्री कमजोर भयो भनेर नयाँ पुस्ता बिग्रेको जिम्मा कसले लिने हो? र बाल विकासका सहजकर्ताहरूलाई न्यूनतम पारिश्रमिक दिनुपर्छ। शारीरिक दूरी कायम गरी एसई र अन्य परीक्षा सञ्चालनको 1.5 महिना अगाडि घोषणा गर्नुपर्छ। अनलाइन कक्षाको लागि निःशुल्क वाइफाई बन्दोबस्त गर्नुपर्छ। धन्यवाद। मान्य श्री राम सहाय प्रसाद यादव। सम्मानीय सभामुख महोदय, शिक्षा विकासको मूलाधार हो तर प्रदेश नम्बर 2 को शैक्षिक अवस्था सबैभन्दा कमजोर छ। प्रदेश नम्बर 2 अन्तर्गत स्थापना गर्ने भनिएको वीरगञ्ज विश्वविद्यालय 1 दशकभन्दा बढीदेखि पेन्डिङमा रहेको छ। वीरगञ्ज विश्वविद्यालय कहिले स्थापना गरिने हो? साक्षर नेपाल भ्रमण घोषणा गर्ने भनिएको छ तर दलित समुदाय खास गरी मुसहर, दुसाद, चमार, डोम, हलकोट यी समुदायको साक्षरता दर 7% मात्र हो। यस समुदायको शिक्षाको स्तर वृद्धिका लागि विशेष योजना र बजेट आउनु पर्थ्यो तर आएन। कहिलेसम्म आउने हो? संघीयताको मान्यता र सिद्धान्त एवं संविधानको मर्मानुसार उच्च शिक्षालाई प्रदेशमा हस्तान्तरण गरिनुपर्ने हो। कहिलेसम्म हस्तान्तरण गरिने हो? 83,000 युवालाई सिपमूलक तालिम दिने बजेट छुट्याइएको छ तर सिप सिकेपछि रोजगारी सुनिश्चितता गर्ने ठोस आधार र योजना के हो? सिप प्राप्त युवालाई रोजगारीका लागि पुँजीको बन्दोबस्त गर्ने योजना के कस्तो छ? धन्यवाद। मान्य सदस्यहरू, अब मान्य शिक्षा विज्ञान तथा प्रविधि मन्त्री श्री गिरिराज मणि पोखरेललाई उक्त स्पष्टीकरणको सम्बन्धमा स्पष्ट पार्न अनुमति दिन्छु। सबभन्दा पहिले पूरक प्रश्न गर्ने मान्यज्यूहरूलाई धन्यवाद दिन चाहन्छु। मूलभूत रूपमा पहिलेको छलफलमा पनि र अहिले उठेका विषयहरूको सन्दर्भमा पनि मैले अघि प्रश्न पारेको छु। अहिले हामीले यो असार 1 गतेदेखि सिकाइलाई निर्णय दिने जुन कार्यविधि ल्याएका छौँ, एकातिर हामी यसको लागि आवश्यक पर्ने सामग्रीहरू सरकारको तर्फबाट विभिन्न क्षेत्रबाट तयार गरेकालाई संयोजन गरिराखेका छौँ। कतिपय स्थानीय तहमा सिकाइका कामलाई अगाडि बढाउने कामहरू पनि भएका छन्। हामीले 4वटा पद्धतिको आधारमा यो घर घरमा बसिरहेकालाई घरलाई नै विद्यालय बनाउने सोच अनुरूप स्कुल र अभिभावकको संयोजनमा यो कामलाई अगाडि बढाउँ भनेर ल्याएका हौँ। पहिलो पाठ्यपुस्तक पुर्याउन खोजिएको छ अनि त्यो सँगै चाहिँ हामीले सिकाइ सामग्रीहरू तयार गरेका छौँ। कतिपय पालिकाहरूले त्यो छापेर वितरण पनि गर्नुभएको छ। एउटा नयाँ प्रक्रिया यसभित्र पनि सुरु भएको छ, त्यो यथेष्ट छैन। दोस्रो, हामीले एफएमहरूबाट पठन पाठनलाई अगाडि बढाउँ भनेका हौँ। 72मा पनि हामीले नाकाबन्दी पछिको स्थितिमा विशेष मधेस तराईमा यो प्रक्रिया अगाडि बढाएका हौँ। अहिले पनि विभिन्न जिल्लाहरूमा एफएम मार्फत पठन पाठनको एउटा अभ्यास चलिराखेको छ। तेस्रो, हामीले टेलिभिजन र केबलहरूबाट यो प्रक्रिया अगाडि बढाउन खोजेका हौँ। अहिले 9 र 10 को अनिवार्य विषयको आइतबारदेखि शुक्रबारसम्म 11 देखि 3 बजेसम्म भर्चुअल क्लासहरू चलिरहेका छन्।
अहिले हामी त्यसलाई 1 देखि 8 सम्मको सामग्री तयार गरिराखेका छौँ। मानव स्रोत विकास केन्द्रले एउटा पोर्टल निर्माण गरेको छ, त्यसबाट पनि आवश्यक सामग्रीहरू लिन सकिन्छ। र चौथो विकल्पको रूपमा हामीले अनलाइन एजुकेसनको कुरा गरेका छौँ। हामीलाई थाहा छ अनलाइन एजुकेसन एकदमै थोरैको लागि मात्रै उपलब्ध छ। त्यो मोबाइलको प्रयोगसहितलाई हेर्दा झन्डै 85%मा मोबाइलको पहुँच छ भन्ने कुरा चाहिँ विभिन्न क्षेत्रबाट भनिएको छ। यसमा सङ्घ, प्रदेश र स्थानीय त सबै लाग्ने, शिक्षामा सरकार राख्नेहरू सबै लाग्ने र मान्य सदस्यज्यूहरूको पनि वास्तवमा एउटा सकारात्मक भूमिका हुँदाखेरि घर घरमा बसिरहेका विद्यार्थी भाइ बहिनीहरूलाई अहिलेको यो अप्ठ्यारो स्थितिमा पनि उहाँहरूको जो शैक्षिक क्षति भएको छ त्यसलाई हामीले कम गर्ने र भोलि शैक्षिक सत्र सुरु हुँदाखेरि यसले चाहिँ उहाँहरूलाई त्यो प्रक्रियासँग जोड्नलाई ठुलो मेहनत गर्नेछ भन्ने लागेको छ। यो प्रक्रियामा अगाडि बढिरहँदा अझै पनि पहुँच नभएका छुटेका पक्षहरू छन्। हामी त्यो सन्दर्भमा अतिरिक्त भूमिका तिनी तहले निर्वाह गरेर कसरी यो चाहिँ समाधान गर्ने हो भनेर खोज्नु पर्दछ। मैले अहिले स्थानीय तहलाई 3 लाख, 4 लाख र 5 लाख प्रारम्भिक रूपमा सपोर्ट गरौँ भनेर झन्डै 28 करोड रुपियाँ चाहिँ चालु बजेटबाटै हामीले माग गरेर अर्थ मन्त्रालय पठाएका छौँ। आउने वर्षको लागि 1 अरब 64 करोड चाहिँ रकम छुट्याइएको छ। म यहाँहरूलाई यो जानकारी गराउन चाहन्छु। अब मैले बाल विकासका सहयोगी कार्यकर्ता, विद्यालय कर्मचारीहरूको सन्दर्भमा राखिसकेको छु। यो आंशिक शिक्षकहरूको सन्दर्भमा पनि विश्वविद्यालयसँग हाम्रो कुरा चलिराखेको छ। विश्वविद्यालयको आफ्नै आयले मात्रै गर्न सक्ने स्थिति छैन। अझ फेरि यो विपदको बेलामा बजेट निर्माणका विविध आयामबारेमा यहाँहरू प्रश्न नि हुनुहुन्छ। मैले राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमको सन्दर्भमा चालु वर्षमा पनि हामीले विशेष गरेर सेनेटरी प्याड त दियौँ, तर वास्तवमा चेन्जिङ रुमहरू छैनन्। त्यो निर्माण गर्नको लागि, न्यूनतम शिक्षकहरू पुर्याउनको लागि र बिग स्कुलहरू बनाउने सन्दर्भमा चाहिँ डिपिआर तयार गर्नको लागि यो वर्षको हामीले चाहिँ आह्वान गरेका थियौँ। भयो के भने कोभिडको यो विपत्ति आइसकेपछि यी कार्यक्रमहरू स्थगन भए र अहिले 1 अरब जति रकम थपिएर यो कार्यक्रम आएको छ। यो समग्र सार्वजनिक शिक्षाको सबलीकरणकै लागि यो लक्षित छ। यसलाई चाहिँ अझ प्रभावशाली बनाउने सन्दर्भमा हामीले एउटा कार्यविधि बनाएका छौँ। विद्यालयहरूले प्रस्ताव तयार गर्ने, स्थानीय तहले प्राथमिकीकरण गरिदिने र त्यसको आधारमा यसलाई लैजाने ढङ्गले यसलाई प्रस्तावित गरिएको छ। अहिले परीक्षाको सन्दर्भमा हामी अहिले यो विपदसँग गाँसिएर अब हाम्रो आगामी कार्यदिशा के हुन्छ भन्ने कुरासँग यो गाँसिएको छ। एकदमै विद्यालयहरूमा क्वारेन्टाइनहरू छन्, स्कुलहरू सहज स्थितिहरूमा छैन। हामीलाई थाहा छ कि वास्तवमा एसईको परीक्षाको नभएको कारणले गर्दाखेरि मनोवैज्ञानिक समस्याहरू देखा परेका छन्। तर समस्या एसईको मात्र होइन, अरू समस्याहरू पनि छन्। त्यसकारणले हामीले यी सबै परीक्षाहरूको सन्दर्भमा एउटा व्यवस्थित धारणा बनाउन खोजेका छौँ। सुरुमा हामीले घरको खाना खाएर परीक्षा दिने गरी हामीले केन्द्रहरू थप्ने गरी नयाँ ढङ्गले जाउँ भन्यौँ। तर परिस्थिति बदलिँदै गएपछि, सङ्क्रमण बढ्दै गइसकेपछि, अझ मृत्युका घटनाहरू पनि देखा पर्न थालिसकेपछि हिजोको जस्तो स्थिति छैन। त्यसैले 3वटा विकल्पमा एसईलाई खारेज गर्ने बारेमा, अथवा चाहिँ एसईलाई विद्यालय दिने बारेमा, अथवा अहिले परीक्षाको लागि पर्खिराखेकाहरूलाई कम्तीमा राष्ट्रिय परीक्षा बोर्डले प्रमाणित गरिदिने कुनै उचित उसलाई स्वीकार्य हुने पद्धति निर्माण गर्न पनि जरुरी छ। फेरि यो कानुनी प्रश्न पनि छ र केही जिम्मेवारी प्रदेशलाई पनि दिएको स्थितिमा यो पर्याप्त गृह कार्य, छलफल र चाहिँ सहकार्यद्वारा नै यसलाई एउटा ठाउँमा पुग्नुपर्ने छ। मैले यो महिनाभित्रमा परीक्षाहरूको सन्दर्भमा हाम्रो बन्दाबन्दी र योसँगको लडाइँको मोडालिटी फाइनल भएपछि यसलाई जोड्दै अगाडि ल्याउने म विश्वास दिलाउन चाहन्छु। मैले सार्वजनिक शिक्षाको सबलीकरणको दशकीय कार्यक्रम प्रस्तुत गरिसकेको सन्दर्भमा हामी सार्वजनिक शिक्षाको सबलीकरणको लागि
गैर सरकारी क्षेत्र, विकास साझेदारहरू, निजी क्षेत्र सबैको सहयोगहरू हामी लिन सक्छौँ। तर हामीले सामुदायिक विद्यालयको सार्वजनिक शिक्षाको जिम्मा निजीलाई दिने हाम्रो अभिप्राय छैन। मैले अघि पनि राखिसकेको छु। म अहिले जुन ढङ्गले अनलाइन शिक्षाहरूको सन्दर्भमा निःशुल्कको प्रबन्ध गर्ने लगायतका विषयहरू राख्नु भएको छ। दूर सञ्चार पनि एउटा व्यावसायिक संस्था भएको वास्तवमा हामीले राज्यको कोणबाट यतिखेर के कुराहरू चाहिँ सहयोग गर्न सक्छौँ छलफल हामी गरिराखेका छौँ। हामी सकेसम्म अहिले विपन्नहरूको लागि यसको चाहिँ खर्च धान्न नसक्नेहरूको लागि यो शिक्षा साझा सूचीमा पनि भएको पक्षलाई ध्यान दिएर तिनी तहले मिलेर यसलाई चाहिँ अगाडि बढाउनु पर्ने आवश्यकता छ। विभिन्न विश्वविद्यालयहरूको बारेमा यहाँ राख्नु भएको छ। म सङ्घ र प्रदेश दुवैले विश्वविद्यालय बनाउन सक्ने अहिलेको संवैधानिक व्यवस्थाको बारेमा मान्यज्यूहरू प्रष्ट नै हुनुहुन्छ। पहिले पनि केही विश्वविद्यालयको मस्यौदाहरू तयार भएर बसेका थिए। केही नयाँ विश्वविद्यालय खोल्ने बारेमा पनि प्रबुद्ध समुदायले यसबारेमा पनि पहल गरिराख्नु भएको छ। मलाई लाग्दछ यो बारेमा हामी आगामी दिनमा छलफल गर्दै अगाडि बढ्नेछौँ। हामीले शिक्षालाई श्रमसँग, श्रमलाई सिपसँग, सिपलाई उत्पादनसँग र उत्पादनलाई समृद्धिसँग जोड्ने गरी र अहिलेको स्थितिमा जीवनोपयोगी शिक्षा तयार गर्ने गरेर समग्र योजनाहरू, कार्यक्रमहरू, नीतिहरू तयार भएका छन्। यिनीहरूलाई कार्यान्वयन गर्ने प्रक्रियामा अगाडि बढिसकेपछि हामी यी कयौँ मुद्दाहरूलाई सम्बोधन गर्नेछौँ। दलित समुदायको बालबालिकाहरूको हकमा एकातिर अहिले सबै 5 कक्षासम्मका बालबालिकाहरूको लागि यतिखेर दिवा खाजाको व्यवस्था गरिएको छ। यसले एकदमै ठुलो परिवर्तन ल्याउँछ। यदि ठिक ढङ्गले यसलाई लग्यो भने त्यहीँ छुवाछुतबारे बहस हुन्छ, त्यहीँ सरसफाइबारे बहस हुन्छ, त्यहीँनिर स्थानीय कृषिसँग जुडेको पोषण र खानेकुराको बारेमा छलफल हुन्छ। त्यहीँबाट एउटा नयाँ सन्देश जान सकिन्छ। यो धेरै ठुलो परिवर्तन यो क्षेत्रमा भएको छ। हामीले दलितहरूको लागि, विपन्नहरूको लागि, द्वन्द्व पीडितहरूको लागि यो शिक्षाका विभिन्न कार्यक्रमहरू लिएर आएका छौँ। छात्रवृत्तिका कार्यक्रमहरू पनि लिएर आएका छौँ। सामान्य बजेट र कार्यक्रमले मात्रै पुग्दैन, यसमा एउटा अभियान चाहिन्छ। तपाईँ हामी सबै मिलेर अभियानात्मक ढङ्गले अगाडि बढ्यौँ भने हामी निश्चित रूपमा सबभन्दा पछाडि परेको वर्गलाई नै सबलीकरण गर्दै मूलधारमा ल्याउनु पर्ने हाम्रो दायित्व हो। 10 वर्षभित्रमा हामीले यो सफलता हासिल गर्नेछौँ। यही योजना अन्तर्गत हरेक वर्षका कार्यक्रम अगाडि बढाइएको विश्वास दिलाउँदै म फेरि एकपटक आफ्ना प्रश्न राख्ने, सुझाव दिने र राय सल्लाह दिने मान्यज्यूहरूलाई धन्यवाद दिँदै बिदा माग्छु। धन्यवाद।